यहाँसम्म भइसक्यो हो हेर त एकचोटि यस मैम भइसक्यो मैम। ल अब नेक्स्ट चाहिँ हेर त यो यो पनि भइसक्यो, यसपछि चाहिँ बाँकी हो म्याम। भइसक्यो मैम यहाँसम्म। यो छैन मैम यो आज हुन्छ। यहाँदेखि बाँकी छ होइन? हजुर ल मैम। ठिक छ। के अरे इफ्लोरोसेन्टसम्म त सायद भनिसकेको थिएँ मैले। इफ्लोरोसेन्ट नेचर इफ्लोरोसेन्ट भनेको वाटर मलिक्युल लुज गर्ने भनेर भनिसकेको हो मैले। भन कोही एकजना। छैन म्याम। यो भएको छैन हेर त यो यसको फिजिकल प्रोपर्टिज थोरै मात्रै भन्नुभएको एकछिन त्यो यो चाहिँ बाँकी छ भन्नाले जिङ्क अक्साइडसम्म पुरै भइसकेपछि यसको चाहिँ रियाक्सनहरू भनेको छु कि छैन मैले? रियाक्सन भन्नुभएको एकछिन छ। फिजिकल प्रोपर्टिजदेखि बाँकी छ? म्याम यस म्याम। ल अब चाहिँ एउटा कम्पाउन्ड हामीले अब स्टार्ट गरिदिइहालौँ। एउटा कम्पाउन्ड चाहिँ हाम्रो के अरे जिङ्क अक्साइड थियो जुन अस्ति हामीले पढिसक्यो होइन। जिङ्क अक्साइडको राइट डाउन द केमिस्ट्री कसरी सोध्छन् त्यो फर्मेट पनि तिमीलाई सिकाएको थिएँ होइन। सुरुमा यहाँ पनि त्यही सेम क्वेसन छ भन्नाले प्याटर्न सेम छ, क्वेसन मात्रै फरक छ। त्यहाँ चाहिँ जिङ्क अक्साइडको केमिस्ट्री थियो, अहिले व्हाइट भिट्रियलको केमिस्ट्री हामी पढ्ने है। र फर्स्ट अफ अल व्हाइट भिट्रियल भनेको ZnSO4 7S2 हुन्छ त्यसमा। र व्हाइट भिट्रियलको प्रिपरेसन अस्ति नै जुन फर्मेट भनेको थिएँ त्यही फर्मेटमा अहिले पनि गऱ्यो। केमिस्ट्री भन्दै बित्तिकै हामीले त्यही फर्मेटमा जाने हो। प्रिपरेसन 5वटा हुनुपर्छ कमसेकम, फिजिकल प्रोपर्टिज 3-4वटा हुनु पर्यो, 3वटा लेखेको छु। र अर्को केमिकल प्रोपर्टिज पनि 5वटा हुनु पर्यो। र युजेस 2 to 3 यही प्याटर्न अस्ति पनि तिमीलाई सिकाएको थिएँ मैले। सेम प्याटर्न हरेक च्याप्टरमा त्यही लागू हुन्छ, खालि टपिक्स मात्रै चेन्ज भएर आउँछ। सो नाउ द क्वेसन इज राइट डाउन द केमिस्ट्री अफ व्हाइट भिट्रियल आयो भन्ने के लेख्ने भन्दाखेरि सो बुझ्यो नि क्वेसन राइट डाउन द केमिस्ट्री अफ व्हाइट भिट्रियल अथवा राइट सर्ट नोट्समा 33 मार्क्सको क्वेसन हुन्छ नि लास्टवाला ABCD 4वटा अप्सन हुन्छ, त्यसमध्ये 2टा एटेम्प्ट एनी 2 मात्रै लेखेको हुन्छ। त्यसमा पनि यो सोध्न सक्छन् केमिस्ट्री अफ व्हाइट भिट्रियल भनेर। अनि तर आन्सर यही तरिकाले लेख्ने, यस्तै हो यसको आन्सर। जहाँ सोधे पनि यही प्याटर्नमा फलो गर्ने। नाउ प्रिपरेसनमा हेर्दाखेरि मैले तिमीलाई सबै प्रिपरेसन सायद भनेको थिएँ, जिङ्कसँग होस्, डाइल्युट H2SO4 सँग होस्, के अरे जिङ्कले डाइल्युट H2SO4 सँग अथवा जिङ्क अक्साइडले अथवा जिङ्क कार्बोनेटले फर्स्ट सेकेन्ड थर्डमा हेर तीनटै रियाक्सनमा डाइल्युट H2SO4 युज भएको छ। जिङ्क होस् अथवा जिङ्कको अक्साइड होस् अथवा जिङ्कको कार्बोनेट होस् है। र सबैमा प्रोडक्ट तिम्रो ZnSO4 नै आएको छ, अरू त माइनर प्रोडक्टहरू छ CO2 H2हरू, तर मेजर प्रोडक्ट जिङ्क सल्फेट नै इन इच केस आएको छ। इन इच केस भन्नाले फर्स्ट सेकेन्ड एन्ड थर्डमा जिङ्क when zinc is treated with dilute H2SO4 अथवा when zinc oxide is treated with dilute H2SO4 अथवा थर्डमा when zinc is treated with zinc carbonate हैन। र फोर्थ र फिफ्थ नम्बरमा खाली फरक के छ, दुईटै ओर छ। ZnS भनेको ओर हो, अस्ति नै भनेको थिएँ जिङ्क प्लेन्ट यहाँ हाम्रो ओरै हो, यसैबाट हामीले एक्सट्र्याक्सन त्यत्रो प्रोसेस गरेका थियौँ। यहाँ पनि फर्स्टमा चाहिँ डाइल्युट H2SO4 नै युज भएको छ 4 नम्बरमा, र 5 नम्बरमा एक्सेस अफ एयर, तर टेम्परेचर शुड बी लेस देन 800 डिग्री सेल्सियस। अब भन्छु एक्सेस गर्दा के हुन्छ होला, एक्सेस 5 नम्बरको ध्यान देऊ है, अरू त सजिलै रियाक्सन छ 4 सम्म। ZnS मा O2 सँग एक्सेस अफ एयरमा रोस्टिङ गर्ने, तर टेम्परेचर शुड बी लेस देन 800 डिग्री सेल्सियस, किनभने 900 टेम्परेचरमा जब तिमी हिट गरिदिन्छौ भने जिङ्क अक्साइड बनिहाल्छ। जबकि आज हाम्रो प्रिपरेसन के छ, व्हाइट भिट्रियलको छ, ZnSO4 को छ, त्यसकारण चाहिँ त्यो नगर्ने है। र यहाँ जति पनि प्रोडक्ट छ कुनैमा मैले 7S2 लेखेको छैन भनेपछि यो व्हाइट भिट्रियल हो अहिले हो होइन म्याम। यसलाई भन्न मिल्छ? मिल्दैन। मिल्दैन। किन नलेखेको मैले प्रोडक्टमा? अस्ति मैले भनेको छु कि छैन तिमीहरूलाई? किन मिल्दैन, किन नलेखेको? व्हाइट भिट्रियल हुन्छ त्यही। ओ
भनिसकेको छु सायद यहाँसम्म, त्यही भएर सोधेको। सो जति पनि प्रोडक्ट आएको छ अल दिज आर कुन फर्ममा रहेछ अहिले, लिक्विडको स्टेटमा छ, सल्युसन स्टेटमा छ। अनि 7H2O हुने बित्तिकै तिमीले के बुझ्नु पर्यो, वाटर अफ क्रिस्टलाइजेसन हुनु पर्यो, वाटर अफ क्रिस्टलाइजेसनसम्म हिट गर्नु पर्यो हैन। अब तिमी के गर्छौ, यसलाई कसरी गर्ने? अब आएको त छैन प्रोडक्ट अहिले 7H2O भनेर, व्हाइट विट्रियल त आएको छैन, जस्ट अहिले जिंक सल्फेट आएको छ। अनि यो जिंक सल्फेट दैट आर अल इन एक्वस स्टेट सल्युसन फर्म, र यसलाई तिमी पोर्सेलिन बेसिनमा राखेर के गर्ने, इभ्यापोरेट गर्ने, र इभ्यापोरेट गर्दाखेरि टाइम टु टाइम चेक पनि गर्नुपर्छ क्रिस्टलाइजेसन पोइन्ट आयो कि आएन। त्यही चेक गर्नलाई मैले सिकाएको पनि छु तिमीलाई अस्ति, सायद अब छ कि छैन। एउटा टेस्ट ट्युबमा पानी राखेर ल्याबमा तिमीहरूले गरिसकेका छौ ब्लू विट्रियल बनाउँदाखेरि, अहिले व्हाइट विट्रियलमा पढाइरहेको छु तर तिमीहरूले ल्याबमा ब्लू विट्रियल बनाइसकेका छौ। र त्यो गर्दाखेरि के हुँदो रहेछ, यो ZnSO4 को सल्युसनलाई चाहिँ यो प्रोडक्टमा आएको छ नि, त्यो सल्युसन फर्ममा छ, यसलाई पोर्सेलिन बेसिनमा राखेर हिट गर्ने, किनभने क्रिस्टल बनाउनु पर्यो। अनि क्रिस्टल बनाउनलाई टाइम टु टाइम चेक गरिराख्नुपर्छ। चेक कसरी गर्ने भन्दाखेरि टेस्ट ट्युबमा चाहिँ एउटा चाहिँ टेस्ट ट्युब लिने, त्यसमा वाटर फिलअप गर्ने, र जुन सल्युसन तिमी बोइल गरिरहेछौ, जुन भन्नाले ZnSO4 को सल्युसन तिमी पोर्सेलिन बेसिनमा राखेर बोइल गरिरहेछौ, त्यसलाई ग्लास रडको हेल्पले एक एक ड्रप निकालेर बीचबीचमा चेक गर्ने। अनि यदि छाम्दाखेरि रफ सर्फेस जस्तो आयो भने के बुझ्नु पर्यो, क्रिस्टलाइजेसन पोइन्ट आइसकेको छ। यदि आएन भने के बुझ्नु पर्यो, क्रिस्टलाइजेसन पोइन्ट आएको छैन। अनि बल्ल फर्मुलामा अब के लेख्न सकिन्छ, ZnSO4.7H2O। इट मिन्स 7H2O को मिनिङै बुझ्नु पर्यो, वाटर अफ क्रिस्टलाइजेसन। इट मिन्स द ZnSO4 obtained product मा जुन आएको छ that are heated up to crystallization point। अब क्रिस्टलाइजेसन पोइन्ट भनेको के हो, मैले अघि भर्खरै भनेको, हिट गर्ने अनि टाइम टु टाइम चेक गर्ने। नाउ फिजिकल प्रोपर्टिज, फिजिकल प्रोपर्टिजमा यो कलरलेस छ, त्यही भएर त नाम व्हाइट विट्रियल भनेको छ, र क्रिस्टलाइन फर्ममा छ। अघि यो पनि भने 7H2O हुने बित्तिकै वाटर अफ क्रिस्टलाइजेसन हो, अनि क्रिस्टलाइजेसन भनेपछि क्रिस्टलाइन सलिड हो भन्नाले ज्योमेट्रिकल सेप साइज भएको हुन्छ यसको। सो इट इज कलरलेस क्रिस्टलाइन सलिड। दुईटा कुरा त नामैबाट फर्स्ट पोइन्ट क्लियर छ, व्हाइट छ त्यही भएर कलरलेस भनिदियो। क्रिस्टलाइन छ किनकि क्रिस्टलाइन वाटर अफ क्रिस्टलाइजेसन छ यसमा, त्यही भएर यो कुन फर्ममा भयो, क्रिस्टलाइन फर्ममा भयो। आएको थियो सल्युसनमा तर हामीले यसलाई कन्भर्ट गर्यौं, क्रिस्टल बनायौं। सेकेन्ड वान, इट इज हाइली सल्युबल इन वाटर, पानीमा मजाले डिजल्भ हुँदो रहेछ। र थर्डमा त्यही अघि मैले सोधेको थिएँ तिमीलाई, इफ्लोरेसेन्ट भनेको के हो। थर्ड टर्म एउटा लेखेको छु, इट इज इफ्लोरेसेन्ट इन नेचर। इट मिन्स it loses water molecules when exposed to air or heat को प्रेजेन्समा, एयर को प्रेजेन्समा जब तिमीलाई छोड्दिन्छौ भने उसँग भएको जुन 7H2O छ त्यसलाई चाहिँ लुज गर्छ, दैट इज कल्ड इफ्लोरेसेन्ट। सो इफ्लोरेसेन्ट मीन्स द सब्स्टेन्स व्हिच लुजेस वाटर मोलिक्युल्स, है। यस्तो सब्स्टेन्स जसले चाहिँ वाटर मोलिक्युल लुज गर्छ एयरमा एक्सपोज गर्दाखेरि अथवा हिट गर्दाखेरि, द सब्स्टेन्स व्हिच लुजेस वाटर मोलिक्युल्स आर कल्ड इफ्लोरेसेन्ट। अब गर्छ कि गर्दैन त्यही आज केमिकल प्रोपर्टिजबाट म तिमीहरूलाई देखाउँछु, यो इफ्लोरेसेन्ट छ कि छैन। ध्यान दिएर सुन, हाइग्रोस्कोपिक र इफ्लोरेसेन्टमा धेरै जसो कन्फ्युज हुन्छ। हाइग्रोस्कोपिक भनेको मोइस्चर एब्जर्भ गर्ने, यस्तो सब्स्टेन्स जसलाई तिमी खुला एटमोस्फियरमा छोड्दिन्छौ भने उसले के गर्छ, मोइस्चर एब्जर्भ गर्छ, दैट इज कल्ड हाइग्रोस्कोपिक। तर आज हाम्रो टर्म के छ, इफ्लोरेसेन्ट। इफ्लोरेसेन्ट मीन्स दैट लुजेस वाटर मोलिक्युल्स। ठ्याक्कै हाइग्रोस्कोपीको उल्टो रहेछ यो, है, लुज गर्छ वाटर मोलिक्युल्स। अब कसरी गर्छ यो केमिकल प्रोपर्टिजबाट मोर क्लियर हुन्छ तिमीहरूलाई, वाटर लुज गर्छ कि गर्दैन भनेर। नाउ इट्स केमिकल प्रोपर्टिज। सो प्याटर्न त्यही भयो, अस्तिकै प्याटर्न फलो गरिरहेको छु, प्रिपरेसन अनि फिजिकल प्रोपर्टिज। अब केमिकल प्रोपर्टिजमा जाने। फर्स्ट अफ अल चाहिँ एक्सन अफ हिट। अब यसलाई हिट गर्दाखेरि अघि भर्खरै मैले भने यस्तो सब्स्टेन्स जसलाई हिट गर्दाखेरि अथवा एयरमा एक्सपोज गर्दाखेरि वाटर मोलिक्युल लुज गर्ने, यसले हिट गर्दा लुज गर्दो रहेछ। हेर, ZnSO4.7H2O छ पहिलो रिएक्टेन्ट, अनि त्यसलाई चाहिँ 40 to 70 डिग्री सेल्सियसमा हिट गर्यो भने एउटा वाटर मोलिक्युल लुज गरेको छ। पालै पालो गर्छ, एकैचोटि लुज गर्दैन, एकैचोटि गरायो भने के हुन्छ तिम्रो त्यो पनि सोचला। एकैचोटि हाई हिट गर्दा के हुन्छ, तिम्रो ज्योमेट्री बिग्रिन्छ, सेप अघि भने नि क्रिस्टलाइन, क्रिस्टलाइन भनेको सेप साइज भएको सब्स्टेन्स हो। अनि डाइरेक्ट तिमी स्ट्रङ हिट गरिदिन्छौ भने तिम्रो सब्स्टेन्सको चाहिँ के भन्नाले जुन क्रिस्टल छ त्यसको सेप साइज बिग्रिन्छ। त्यसकारण पालै पालो स्टेप पाए भन्नाले स्टेप वाइज टेम्परेचर थोरै थोरै अप्लाई गर्ने, है। अब 7H2O छ सुरुमा, त्यसलाई 40 to 70 डिग्री सेल्सियसको अराउन्डमा हिट गर्यो भने इट लुजेस 1 वाटर मोलिक्युल्स, अनि रिमेन कति हुन्छ, अब 6 बाँकी हुन्छ, त्यही लेखेको छु 6H2O। फेरि यसलाई हिट गरिदेऊ 100 मा, अलिकति बढाइदेऊ 70 बाट 100 गरिदेऊ, अनि 100 गर्दाखेरि अगेन इट लुजेस 5 मोलिक्युल्स। 100 गर्दै बित्तिकै 5 वटा लुज गरिहाल्छ, रिमेन्स ओन्ली 1। अब 6 वटाबाट 5 वटा गयो भने एउटा बाँकी भयो, त्यही भएर लेखेको छु ZnSO4.H2O मात्रै छ, एउटा मात्रै H2O। अब फेरि यसलाई 300 मा हिट गरिदेऊ,
again heated at about 300 degrees Celsius it loses all water molecules हेर ZnSO4 मात्रै छ ओके न सो सुरुमा कुन फर्ममा थियो हाइड्रेटेड 7s2 को मिनिङ के हाइड्रेटेड फर्स्ट पाला जुन छ नि ZnSO4.7s2 इट मीन्स हाइड्रेटेड जिंक सल्फेट हो त्यो तर 300 सम्म हिट गरिसकेपछि त्यो केमा कन्भर्ट भयो ZnSO4 मा इट मीन्स एनहाइड्रस फर्ममा आयो ठीक छ अब फेरि हुन त स्टेप तिम्रो यहाँसम्म मात्रै हो तर हेर्ने अझै यसलाई ततायो भने के हुन्छ मैले अघि भने नि ज्योमेट्रिकल शेप साइज बिग्रिन्छ हेर स्ट्रङली मैले 800 सम्मलाई हिट गर्दिए 800 सम्म हिट गर्यो भने डिकम्पोज भएको छ किनभने वाटर त उसँग छँदै छैन वाटर सबै लुज भइसकेको छ त्यसकारण चाहिँ स्ट्रङली हिटेड एट अबाउट 800 डिग्री सेल्सियस इट डिकम्पोजेस नट लुजेस इट डिकम्पोजेस टु गिभ जिंक अक्साइड सल्फर डाइअक्साइड एन्ड अक्सिजन ठीक छ सो यही रिएक्सनबाट के प्रुफ हुँदो रहेछ यो कस्तो नेचरको रहेछ इफ्लोरोसेन्ट मिन्स वाटर लुज गरेको छ हेर स्टेप वाइज र एकैचोटी स्ट्रङली टेम्परेचर दियो भने दुईटा सम्भावना हुन्छ दुईटा पोसिबिलिटी अथवा डिकम्पोज हुन सक्छन् अथवा उसको ज्योमेट्रिकल शेप साइज बिग्रिन्छ बिकज इट इज क्रिस्टलाइन सब्स्टेन्स अनि क्रिस्टलाइन सब्स्टेन्सको शेपै बिग्रियो भने त्यसलाई क्रिस्टलाइन भन्न मिल्दैन त्यसकारण चाहिँ स्ट्रङ हिट नगरिकन थोरै थोरै टेम्परेचर बढाउँदै जाने बुझ्यौ कुरा सो फर्स्ट यो इम्पोर्टेन्ट छ क्वेशन यसलाई कसरी सोध्छन् राइट डाउन द एक्सन अफ हिट अन व्हाइट विट्रल राइट डाउन द एक्सन अफ हिट अन व्हाइट विट्रल अथवा व्हाट ह्यापन्स व्हेन व्हाइट विट्रल इज हिटेड व्हाट ह्यापन्स व्हेन व्हाइट विट्रल इज हिटेड क्वेशन सधैँ टिप्दै जाऊ है अब के रहेछ के रे आन्सर त तिम्रो स्लाइडमै हुन्छ तर क्वेशन टिप्ने कसरी सोध्दा रहेछ प्याटर्न त थाहा हुन्छ नि तिमीलाई 2 मार्क्समा सोध्यो भने यसरी आउँछन् 5 मार्क्समा सोध्यो भने राइट डाउन द केमिस्ट्री अफ व्हाइट विट्रल त्यसमा त सबै रिएक्सन लेख्नु पर्यो सबै फिजिकल प्रिपरेसन सबै लेख्नु पर्यो तर छुट्याएर पनि 2 मार्क्समा सोध्न सक्छन् कसरी राइट डाउन द एक्सन अफ हिट अन व्हाइट विट्रल अथवा व्हाट ह्यापन्स व्हेन व्हाइट विट्रल इज हिटेड अनि सबै स्टेप लेख्नु पर्छ तिमीले सुरुमा चाहिँ 7s2 हुन्छ त्यसबाट 70 सम्म हिट गर्यो भने 6 वटा बाँकी हुन्छ फेरि 100 मा हिट गर्यो भने एउटा मात्रै बाँकी हुन्छ यसको मतलब 5 वटा लुज गर्यो हैन -5s2 भयो -5s2 को मिनिङ 5 वटा लुज गरेको र 3 सम्म गयो भने इट लुजेस अल वाटर मोलिकुल्स आफूसँग भएको सबै लुज गर्छ एन्ड चेन्जेस इन्टु एनहाइड्रस यसलाई एनहाइड्रस भन्छ अघिको वाटर थियो त्यही भएर हाइड्रेटेड भयो अब वाटर छैन दैट मीन्स एनहाइड्रेटेड र अब चाहिँ यसलाई 800 मा हिट गर्दाखेरि के हुन्छ डिकम्पोज भएको छ केमा जिंक अक्साइड सल्फर डाइअक्साइड एन्ड अक्सिजन मा के हुन्छ डिकम्पोज हुन्छ बुझ्यो यो फर्स्ट वाला रिएक्सन सबै फ्लोरोसेन्ट नेचरको रहेछ भने हिट गर्दा बुझ्यो सबैले ल ओके ठीक छ नेक्स्ट वान छ एक्सन अफ सोडियम हाइड्रोक्साइड भनेको अल्काली हो हैन सोडियम हाइड्रोक्साइड सँग रिएक्ट गर्दा के हुन्छ यहाँ पनि धेरै जसो स्टुडेन्टले के मिस्टेक गर्दिन्छ एकैचोटी सोडियम जिंकेट निकाल्दिन्छ सेकेन्ड वाला प्रोडक्ट एकैचोटी सोडियम जिंकेटले बनाउँदैन यहाँ पनि मिस्टेक हुने चान्स तिमीहरुको त्यही हुन्छ रिएक्सन त राइट छ तर स्टेपै तिमी छोड्दिया छौ त्यही भएर चाहिँ यहाँ ध्यान दिने फर्स्ट अफ अल ZnSO4 प्लस NaOH रिएक्ट गरेको छ हैन अनि रिएक्ट गर्दाखेरि व्हाइट पीपीटी अफ जिंक हाइड्रोक्साइड आउँछ डाइरेक्ट स्टुडेन्टले के गरिदिन्छ ZnSO4 प्लस NaOH गिव्स सोडियम जिंकेट बनाइदिन्छ आउन त आउने हो सोडियम जिंकेट लास्ट स्टेपमा आकै हो त्यही तर फर्स्टमा चाहिँ के ध्यान दिनु पर्यो सोडियम जिंकेट नबनिकन सुरुमा व्हाइट पीपीटी अफ जिंक हाइड्रोक्साइड आउँछ र NO2SO4 त माइनर प्रोडक्ट हो त्यो त निस्किने कुरा हो अब जुन प्रोडक्ट तिम्रो आको छ जुन भन्नाले ZnOH2 आको छ नि जिंक हाइड्रोक्साइड नाउ एक्सेस अफ सेम रिएजेन्ट एक्सेस भन्नाले बढी अमाउन्टमा NaOH हाल्ने सुरुमा लेस अमाउन्टमा NaOH हालेको छ जिंक हाइड्रोक्साइड बनायो अब तिमी एक्सेस त्यही NaOH नै लेखेको छु फेरि मैले तल तर अब के बुझ्नु पर्यो एक्सेस अमाउन्ट अफ सोडियम हाइड्रोक्साइड युज गर्दाखेरि बल्ल सोडियम जिंकेट भन्छ त्यही भएर तिम्रो प्रोडक्ट राइट हुन्छ तर स्टेप मिस्टेक हुन्छ किनकि सोडियम जिंकेट कति बेला बन्छ जब एक्सेस तिमी हाल्छौ हो के न त्यही भएर चाहिँ सुरुमा चाहिँ NaOH सँग रिएक्ट गर्दाखेरि इट विल गिभ व्हाइट पीपीटी अफ जिंक हाइड्रोक्साइड एन्ड दैट व्हाइट पीपीटी अगेन ट्रिटेड विथ एक्सेस अमाउन्ट अफ NaOH हैन फेरि एक्सेस अमाउन्ट अफ NaOH राख्यो भने के भन्छ रे सोडियम जिंकेट यसको नाम मैले किन लेखेको छैन सोडियम जिंकेटको किनभने जिंक अक्साइडमा यो टर्म आइसकेको छ त्यही भएर कतिवटै कुरा लेखिराख्ने भनेर अब तिमीहरूले एउटा स्लाइड पढेपछि बुझिहाल्छौ यसको नाम यही रहेछ भनेर जे अस्तिको आएको थियो ZnO मा नेक्स्ट वान छ त्यो गाह्रो नाम म सबै आफै लेखिदिन्छु किनभने तिमीलाई ल्याङ्ग्वेज लेख्न सजिलो होस् भनेर अब रिपिटेड किन मैले लेखिराख्नु सबैलाई थाहा छ Na2ZnO2 भनेको अस्ति एम्फोटेरिक अक्साइडमा पढाएको थिए त्यही भएर छोडिदिएको छु यसको थर्ड वान छ रिएक्सन विथ बेरियम सल्फाइड यो रिएक्सनबाट तिमीलाई युज पनि एउटा सोधिन्छ के रहेछ म अहिले युजमा त्यो क्लियर गरौँला खाली अहिले रिएक्सन बुझौँ यहाँ रिएक्सन विथ बेरियम सल्फाइड भनेको बेरियमको Ba सल्फाइडको S अनि एकदम सजिलो प्रोडक्ट छ हेर
कति सजिलो छ ZnSO4 ले BAS सँग रियाक्ट गर्यो भने ZnS रिएक्टेन्टमा हेर्दाखेरि प्लस भनेको म्याथमेटिक्समा हामी हेर्दाखेरि प्लस भनेको एडिसन बुझ्छु तर यहाँ रिएक्टेन्ट साइडमा दुईटा ए र बी दुईटा छुट्टा छुट्टै छ सपोज तिमीलाई मैले दुईटा टेस्ट ट्युब दिएको छु एउटा टेस्ट ट्युबमा तिम्रो जिंक सल्फेट छ अर्कोमा बेरियम सल्फाइड दिएको छु अनि तिमी दुईटैलाई रियाक्ट गराउँछौ मिसाउँदाखेरि नयाँ कुरा बन्दैन खाली के हुन्छ जिंकमा सल्फेट थियो सल्फाइड आयो बेरियममा सल्फेट थियो सल्फाइड थियो सल्फेट भएर आयो यो लेख्दा पनि हुन्छ अथवा यसको साटो सिधै तिमी ZnSO4.BAS पनि लेख्छौ भने गलत हुँदैन बुझ्यौ कुरा उही सेम मिनिङ छ दुईटैको है भन्नाले जिंक र बेरियम त हुनै पर्यो एउटामा सल्फाइड छ भने अर्कोमा सल्फेट हुनुपर्छ त्यति हो अब जरुरी छैन जिंकमै सल्फाइड हुनुपर्छ अथवा बेरियममै सल्फेट हुनुपर्छ जुनमा जे राख्न पनि सक्छु र डटको मिनिङ के हो अघिको रिएक्टेन्टमा छुट्टिएको दुईटा टेस्ट ट्युबमा तिमीलाई छुट्टा छुट्टै दिएको छ अब के बुझ्नु पर्यो एडिसन प्रोडक्ट छ म्याथमेटिक्समा प्लसलाई एडिसन भन्छ तर यहाँ यस्तो केमिस्ट्रीमा यस्तो थोक्लो जस्तो डट छ दैट इज कॉल्ड एडिसन प्रोडक्ट सो इट मीन्स इट गिव्स ZnSO4 reacts with barium sulfide to give what the addition product of zinc sulfide and barium sulfate the addition product addition भयो यहाँ थोक्लोको मिनिङ एडिसन हो है सो इट गिव्स ZnSBASO तर यहाँ कन्फ्युज फेरि नहो तिमीहरु के भने मैले ZnSO4 पनि लेख्न सक्छु BAS पनि लेख्न सक्छु खाली फरक के छ दुईटा कुरा त हुनै पर्यो एउटा जिंक हुनु पर्यो अर्को बेरियम त हुनै पर्यो कुनै एउटामा सल्फाइड राख्छु भने अर्कोमा सल्फेट हुनुपर्छ है नेक्स्ट वान छ फर्मेसन अफ डबल साल्ट यसले डबल साल्ट बनाउँछ है डबल साल्ट भन्नाले जिंक सल्फेट एउटा आफै साल्ट हो ZnSO4 एउटा साल्टै हो नि व्हाइट पेट्रोल भनेको साल्टै हो एउटा उ आफै साल्ट छ अर्को कुनै साल्टसँग कम्बाइन गरेर डबल बनाउँछ तर डबल बनाउन सजिलो त सजिलो छ तर अप्सन छ सबैसँग यसले बनाउँदैन के चोइस छ तिमीसँग दुईटासँग मात्रै तिमी बनाउन सक्छौ डबल साल्ट अब मन लाग्छ भने MgSO4 के रे जे एल्युमिनियम सल्फेट म्याग्नेसियम सल्फेटसँग बनाउँछ कि बनाउँदैन यसको लागि अप्सन के छ जिंक सल्फेट इज सेल्फ इज अ सल्ट एउटा आफै उ सल्ट रहेछ अर्कोसँग कम्बाइन कोसँग गर्छ भन्ने तिमीले त्यहाँ बुझ्नु पर्ने कुरा रहेछ इट कम्बाइन्स ओन्ली विथ अल्काली मेटल सल्फेट एन्ड अमोनियम सल्फेट जे पाए त्यससँग उले डबल साल्ट बनाउँदैन दुईटासँग कुरा अप्सन भयो तिम्रो के एउटा अल्काली मेटल सल्फेट अल्काली मेटल भन्नाले सोडियम पोटासियम म्याग्नेसियम के रे सल्फेटहरु र अर्को अमोनियम भनेको छु NH4 त्यो दुईटासँग यसले मात्रै डबल सल्ट बनाउँछ किन यसको नाम डबल सल्ट भयो बुझ्नु पर्यो एउटा उ आफै सल्ट छ भन्नाले उ आफै एउटा स्ट्रेन्थ छ अर्को स्ट्रेन्थसँग कम्बाइन भएर डबल स्ट्रेन्थ भयो जस्तो यहाँ डबल साल्ट भयो तर डबल साल्ट साथी कोसँग बनाउँछ उले सबैसँग बनाउँदैन दुईटा चोइस मात्रै छ एउटा अल्काली मेटल सल्फेट अर्को अमोनियम सल्फेट NH4 अब मैले एक्जाम्पलमा अल्काली मेटल सल्फेटमा पोटासियम राखेको छु तिमी सोडियम पनि राख्न सक्छौ है मैले अघि नै भनिसके अल्काली मेटलको जुनसुकै सल्फेट तिमी युज गर्न पाउँछौ त्यसकारण मैले एउटा एक्जाम्पलको रूपमा पोटासियम सल्फेट युज गरेको छु बिकज पोटासियम सल्फेट इज अल्काली मेटल सल्फेट एन्ड दुईटै कम्बाइन गरेर यहाँ पनि क्रिस्टलाइजेसन गर्नुपर्छ यतिकै डबल साल्ट बनाइदिँदैनन् क्रिस्टलाइजेसन पोइन्टसम्म हिट गर्नु पर्यो अघि भनेको छु नि टेस्ट ट्युबमा पानी यो दुईटालाई पहिला मिसाउने K2SO4 को सल्युसन ZnSO4 को एक्वस त्यही भएर AQ लेखेको छु दुईटै सल्युसन छ अहिले यो दुईटै सल्युसनलाई तिमीले के गर्नु पर्यो मिसाउनु पर्यो अनि मिसाइसकेपछि हिट गर्ने हिट गर्दाखेरि के हुन्छ आफ्टर सर्टेन टाइम भन्नाले सपोज गर्न तिम्रो जति छ सम अमाउन्टमा चाहिँ सल्युसन त्यसको 1/3 चाहिँ हिट भइसकेपछि बल्ल अब तिमी सुरुमै स्टार्ट गर्ने हैन चेकिङ गर्नलाई 1/3 चाहिँ के रे हिट भइसकेपछि इभापोरेट भइसकेपछि बल्ल तिमी स्टार्ट गर्ने हो र स्टार्ट गर्दाखेरि के गर्नु पर्यो त्यही टेस्ट ट्युबमा पानी राखेर ग्लास रडको हेल्पले यो दुईटा जुन तताइरा छ नि त्यसलाई चाहिँ ड्रप झिक्दै टेस्ट ट्युबको आउटर वालमा राखेर रफ सरफेस आयो भने आयो कि आएन भने छान्दै गर्ने आयो भने हिटिङ अफ गरिदिने भन्नाले तिम्रो क्रिस्टलाइजेसन पोइन्ट आइसकेको छ अब हेर डबल सल्ट बनाउँदाखेरि उसको फर्मुलामा अघि के थियो ZnSO4 7S2 थियो तर उले अर्को साथीसँग जब उ कम्बाइन गर्छ त्यतिबेला एउटा मोलिक्युल अफ वाटर माइनस भएर आउँछ अब हेर मैले 6S2 मात्रै लेखेको छु है सो डबल सल्ट भनेको एकदम सजिलो रिएक्सन हो दुईटा सल्टलाई मिसाएर बन्ने डबल सल्ट भयो किनकि जिंक सल्फेट इटसेल्फ इज अ सल्ट हैन उले तर कम्बाइन गर्दाखेरि तिमीलाई जोसँग पनि मिसाइदिन्छु के भयो कुनै सल्फेट राखिदिन्छु मनमा होला हैन तर त्यो राख्न पाइदैन ओन्ली मैले के भनेको छु अल्काली मेटल सल्फेट एन्ड अमोनियम सल्फेट सिजियम जे छ सब युज गर्न पाइन्छ त्यही भएर मैले एउटा पोटासियमको एक्जाम्पल राखिदिएको छु र दुईटै कम्बाइन दुईटै सल्युसनलाई के गर्ने
दुईटै सल्युसन फर्ममा हुन्छ, त्यसलाई हिट गर्नु पर्यो। त्यही भएर एरो माथि लेखेको छु क्रिस्टलाइजेसन प्रोसेस भन्नाले क्रिस्टलाइजेसन तिमीले फर्म गर्नुपर्छ, क्रिस्टल बनाउनु पर्छ। तर क्रिस्टल बनाउँदा के हुँदो रहेछ 7s2o बाट अघि उसको 7s2o हुन्छ, उसँग व्हाइट मेटलको एउटा मोलिक्युल लुज गरेर नाउ इट कन्भर्टेड इन्टु 6h2o। ठीक छ। नेक्स्ट वान छ एक्सन अफ पोटासियम फेरोसाइनाइड। पोटासियम फेरोसाइनाइड अनि पोटासियम फेरोसाइनाइडको फर्मुला त्यहाँ छँदैछ। अब सोध्दै तिमीले हेरि नि राजौ K4FeCN6 पोटासियम साइनाइडको फर्मुला के हुन्छ K4FeCN6। र मैले एउटा कुरा ZnSO4 नलेखिकन Zn+2 लेखेको छु। यो लेख्न पाइन्छ कि पाइँदैन? फर्स्टमा हेर त 5 को फर्स्टमै Zn+2 लेखेको छु। ZnSO4 को प्रोपर्टिज त हामी ZnSO4 को पढिरहेको छु। मैले ZnSO4 नलेखिकन त्यहाँ Zn+2 लेखिदिएको छु। त्यो लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ कि पाइँदैन? मिल्दैन। अलि जोरले बोला न, सुनेको छैन। मैम त्यो पाइन्छ कि पाइँदैन? सबै आएको छ मैम, त्यो सबै छैन। मिल्दैन लेखेको छ हैन? मिल्छ मिल्छ बाबु। हेर के रहेछ, ZnSO4 लाई आयोनाइज गर्यो भने के बन्द रहेछ भन त पहिला। त्यो ZnSO4 लाई आयोनाइज गर्यो भने के बन्द? Zn++ SO4-। ओ SO4-। ठीक छ। अब यहाँ Zn++ SO4-। अब Zn++ लाई Zn+2 लेख्न सकिन्छ कि सकिँदैन? ओ त्यही हो, त्यसैलाई ठीक छ रविन, त्यही हो। के रे मैले त्यही भएर चाहिँ उ गरिदिएको कि हेरौँ यिनीहरूले बुझ्छ कि बुझ्दैन। यो फर्ममा पनि मिल्छ, अघि लेखेको थियो 4 जनाले मिल्दैन भनेर मिल्छ। मैले के गरेको छु तिमीलाई फेरि सुन है। ZnSO4 जुन छ नि त्यसलाई आयोनाइज गरे जस्तो NaCl आयोनाइज गर्यो भने Na+Cl- हुन्छ जस्तो ZnSO4 लाई आयोनाइज गर्यो भने Zn++ SO4-- बन्छ। अनि ती SO4 नलेखिकन मैले Zn+2 लेखेको छु भन्नाले त्यसको सर्ट फर्ममा लेखिदिएको छु। पाइन्छ, यसरी पनि लेख्न मिल्छ। अब हेर यो पोटासियम फेरोसाइनाइड हो अनि एउटा कम्पाउन्ड आयो व्हाइट PPT दिन्छ, त्यसको नाम जिंक फेरोसाइनाइड हो। व्हाइट PPT हो जिंक फेरोसाइनाइड। ब्यालेन्स गर्न मिल्दैन। अनि यतापट्टि लेखेको छु नि, यता लेख्दा हुन्छ नि त फेरि मिल्छ। ब्यालेन्स गर्ने बेलामा तिमी राख्न सक्छौ, ZnSO4 राखेर राख्न सक्छौ। मैले त्यही देखाउन खोजेको तिम्रो यो यसले यसरी गर्न मिल्छ कि ब्यालेन्स गर्ने बेलामा त राख्न मिल्छ, राख्ने त्यहाँ। अब यहाँ हेर प्रोडक्ट साइडमा हेर, तिमीले मैले भनेको कुरा मैले बुझिसके। रिएक्टेन्टमा सल्फेट छँदै छैन, प्रोडक्टमा सल्फेट छ, ब्यालेन्स कसरी गर्ने भनेर हो कि हैन? हो त्यही कुरा हो मैले बुझिसके। ठीक छ, क्वेशन सोध भन। हो ब्यालेन्स गर्ने बेलामा त्यसलाई राख्न सकिन्छ, ZnSO4 नै राख्ने। तर यसलाई छोटो फर्ममा यसरी पनि लेख्न सकिन्छ मैले भन्न खोजेको। ब्यालेन्सको लागि त चाहियो नि, बिना रिएक्टेन्टमा SO4 यो सल्फर छँदै छैन अनि यतापट्टि सल्फेट छ भने ब्यालेन्सै हुँदैन। अनि अर्को कुरा, ल तिमीलाई त्यही यदि उतापट्टि Zn+2 नै लेख्न मन लागेछ भने यता 2K+ लेख्न पाइन्छ कि पाइँदैन? SO4 नलेखिकन 2K+। K2SO4 2K+ लेख्न सकिन्छ कि सकिँदैन? मिल्छ। Na2 लाई 2Na+ हामीले छ नि, त्यस्तै K2 लाई 2K+ लेख्न मिल्छ कि मिल्दैन? मिल्छ म्याम। हो उही कुरा हो। तर तिमीलाई कन्फ्युजन हुन्छ भनेर तिमी यसरी पनि गर्न सक्छौ, ZnSO4 + K4FeCN6 राख्दा पनि हुन्छ। ब्यालेन्स गर्न यदि भइरहेछ भने ब्यालेन्स कसरी गर्ने भनेर त्यो राख्दा हुन्छ। तर यदि ब्यालेन्सै हटाउनु पनि छ भने त्यसलाई यसरी पनि गर्न सकिन्छ नि, Zn+2 नै राख्ने, उता K2SO4 लाई SO4 यहाँ पनि हटाइदिने। K2 छ नि अनि K मा त दुईटा प्लस त हुँदैन नि, K++ त हुँदैन नि। त्यही भएर अगाडिमा 2K अनि माथि प्लस। K मा एउटा मात्रै प्लस हुन्छ, त्यही भएर K2 लेखेको छ नि, यसको मतलब त्यो 2 कहाँ हुनु पर्यो? अगाडि हुनु पर्यो, 2K+ हुनु पर्यो। Na2 मा तिमीलाई थाहा छ Na भनेको कतिवटा ब्यालेन्स हुन्छ? Na को एउटा मात्रै, Na+ मात्रै हुन्छ। अनि Na2 आयो भने के गर्ने? अनि अगाडिमा 2 लेख्ने, 2Na+ लेख्ने। बुझ्यौ कुरा? यस म्याम। त्यसरी पनि ब्यालेन्स गर्न सकिन्छ। SO4 दुईटै हटाएर पनि गर्न सकिन्छ। तर त्यो झन्झटिलो लाग्छ भने एकदम सजिलो, ZnSO4 गर्दियौ, उता K2SO4 गर्दियौ है। सो यो 5 वटा प्रोपर्टिज भयो। तर मोस्ट इम्पोर्टेन्ट प्रोपर्टिज फेरि म भनिदिरहेको छु, एक्सन अफ हिट हो, अर्को रिएक्सन विथ अल्काली पढाए त्यो हो हैन। र त्यसपछि चाहिँ के पढाएको थिए?
थर्डमा चाहिँ के थियो हाम्रो बेरियम के थियो सल्फाइड वाला बेरियम सल्फाइड वाला अब त्यही बेरियम सल्फाइड वालाको युज यहाँ रिलेटेड छ त्यही भएर मैले बेरियम सल्फाइड रिमाइन्ड गराएँ तिमीहरूलाई फेरि फर्स्टमा हेर यसको युजमा चाहिँ केमा गरिन्छ यो 5 वटा प्रिपरेसन भयो सेम फर्मेटमा युज गरेर धेरै रिएक्सनले पढेर तिमीलाई काम पनि छैन जति एक्जामको भ्यूले चाहिँ त्यति चाहिँ म गर्दा हुन्छ इट इज युज्ड एज इलेक्ट्रोलाइट फर रिफाइनिङ अफ मेटल अस्तिको याद छ कि छैन प्युरिफिकेसनमा हामी इलेक्ट्रोलाइसिस पनि गरेका थियौँ अनि इलेक्ट्रोलाइसिस गर्दाखेरि मैले ZnSO4 लाई इलेक्ट्रोलाइटको रूपमा युज गरेका थिएँ त्यही लेखेको छ ZnSO4 आर युज्ड एज एन इलेक्ट्रोलाइट फर रिफाइनिङ अफ मेटल्स मेटल भन्नाले इम्प्योर जिङ्कलाई प्योर बनाउनलाई हामी ZnSO4 लाई के को रूपमा युज गरेका थियौ इलेक्ट्रोलाइटको अस्तिको डायग्राम अब यहाँ सम्झिराका त्यहाँ चाहिँ इम्प्योर कतापट्टि थियो एनोडपट्टि थियो प्योर चाहिँ कतापट्टि थियो क्याथोडपट्टि थियो र ZnSO4 के थियो इलेक्ट्रोलाइट थियो त्यही लेखेको छु यदि मेटलहरूलाई प्युरिफिकेसन गर्नु छ भने त्यसमा चाहिँ ZnS लाइक जिङ्क सबै मेटलमा त हैन लाइक जिङ्क गर्नु छ भने त्यसमा इलेक्ट्रोलाइटको काम गर्छ दोस्रोमा छ इट इज युज्ड एज एन आई लोसन भन्नाले आँखामा चाहिँ हाम्रो अब ड्रपरहरू हामी जुन युज गर्छौँ नि ड्रपरहरू त्यो औषधि हाल्ने त्यसमा यो कम्पोजिसनमा हुन्छ पुरै यसैको जिङ्क सल्फेटकै औषधि हुन्छ भने छैन कम्पोजिसनमा हुन्छ है सर्टेन कम्पोजिसनमा हुन्छ भन्नाले ZnSO4 को सर्टेन % होला त्यहाँ अरू केमिकल भए पनि अर्को चाहिँ यही इम्पोर्टेन्ट युज छ थर्ड नम्बर वाला जुन अघि लिथोपोनको के रे सरी उसको बेरियम सल्फाइडको कुरा गरेका थिए इट इज युज्ड फर द प्रिपरेसन अफ लिथोपोन अब तिमीलाई होला लिथोपोन भनेको के हो त्यही ZnSO4.BAS अथवा ZnS.BASO4 कै नाम लिथोपोन हो अनि यो पनि जाँचमा सोधिन्छ राइट डाउन द मोलिकुलर फर्मुला अफ लिथोपोन अनि फर्मुलामा त्यही लेख्ने ZN अघि मैले थर्ड नम्बर रिएक्सनमा जुन गराएको थिएँ नि लिथोपोनको फर्मुलामा त्यही अघिको यो थर्ड नम्बर हेर ZnSO4.BAS यसलाई ZnS-BASO4 पनि लेख्न सक्छौ अथवा ZnSO4.BAS पनि लेख्न सक्छौ है सो फर्मुला यही भइहाल्यो अब यसको युज केमा गरिन्छ तिमीलाई त्यो पनि सोधिन्छ लिथोपोनको युज केमा गरिन्छ यो अहिले हामी कसको युज गरिरहेको हाइड्रोबिटलको अब यसमा तिमीलाई त्यो पनि जोडेर सोधिन्छ त्यहाँ त्यो पनि आन्सर लेखेको छ व्हिच इज अ व्हाइट पिगमेन्ट यसको मतलब यसलाई व्हाइट पेन्टिङमा युज गरिन्छ अस्तिको र यसमा कन्फ्युजन नहुने अस्तिको रिनम्यान्स ग्रीन थियो रिनम्यान्स ग्रीनको फर्मुला के थियो COZnO2 थियो यसको फर्मुला के भयो ZnS-BASO4 भयो त्यो चाहिँ ग्रीन नामैले क्लियर छ रिनम्यान्स ग्रीन त्यसको चाहिँ युज ग्रीन पिगमेन्टमा ग्रीन कलरिङमा युज गर्ने गरेका थिए हैन यसको चाहिँ हामी युज केमा गर्छौं व्हाइट पेन्टिङमा सो व्हाट इज द मोलिकुलर फर्मुला अफ लिथोपोन सोध्यो भने के भन्नु पर्यो द मोलिकुलर फर्मुला अफ लिथोपोन इज ZnS-BASO4 अथवा BASO4 ZnS जे इच्छा लाग्छ लेख एन्ड इट व्हिच इज युज्ड इन व्हाइट पेन्टिङ अथवा व्हाइट पिगमेन्टमा त्यही भएर फेरि दिमागमा होला मलाई म्यामले त व्हाइट बिटलको युज पो लेखाउनु भएको छ त्यो त छदै छैन यही हो यसको युज व्हाइट पेन्टिङमा लिथोपोन भनेको ZnSO4BAS नै हो त्यसलाई चाहिँ हामी केमा युज गर्छौं व्हाइट पेन्टिङमा युज गर्न सकिन्छ व्हाइट कलरको पेन्ट हो बुझ्यौ कुरा क्लियर भयो यहाँसम्म सबैलाई छ बुझेको छ ल अब नेक्स्ट हाम्रो यो दुईटा हामी अहिलेसम्म हामीले पढ्ने भनेको के पढ्यो भन्दाखेरि फेरि एकचोटि किनभने यो लास्टतिर अब हामी पुगिसकेको यो च्याप्टरको है सो फर्स्टमा हामीले के पढ्यौं ओर्स पहिला चाहिँ हामीले हेभी मेटल्सको क्यारेक्टरिस्टिक्सहरु पढ्यौं त्यसपछि चाहिँ ट्रान्जिसन मेटलको पनि क्यारेक्टरिस्टिक्सहरु पढ्यौं र तिमीहरुलाई मैले भनेको छु नोट्स प्रिपेयर गर्दै गर कुन दिन म पालो आउँछ चेक गर्छु है त्यही भएर चाहिँ प्रिपेयर गर फेरि एकैचोटी मैले स्लाइड हेर्न पाएको छैन यो छ त्यो छ नसुनाउने त्यस्तो छ भने आजै भन्ने म स्लाइड देखाउँछु त चाहिँ गर्ने प्रिपेयर गर्ने अनि थर्ड वानमा चाहिँ हामीले के गर्यौं ओर्सहरु स्टडी गर्यौं जिको 5 वटा ओर्स जसमध्ये ZnS लाई चुज गरेर हामीले हैन सिलेबस अनुसार हामीले त्यो चुज गर्यौं र त्यो चुज गरेर डिफरेन्ट प्रोसेसहरु गरेर प्युरिफाई गरेर प्योर फर्मको जिंक निकाल्यौं र त्यो जिंक आइसकेपछि त्यसको फिजिकल केमिकल प्रोपर्टिजहरु त्यो जुन हामीले बनाएको स्टडी गरे जस्तो यसको पनि गर्यौं त्यसपछि यसको दुईटा कम्पाउन्ड्स पनि पढ्यौं कुन दुईटा कम्पाउन्ड स्टडी गर्यौं एउटा जिंक अक्साइड अर्को व्हाइट भिट्रियल है जुन अहिले भर्खर हामी सक्यौं व्हाइट भिट्रियल भन्नाले ZnSO4.7s2 दुईटैको चाहिँ केमिस्ट्री भनेर सोध्छन् र केमिस्ट्री भन्दाखेरि फेरि भन्दिरहेछु रिपिटेडली भनिरहेछु अघिदेखि त्यही फर्मेटमा युज गर्ने त्यही भन्नाले सुरुमा प्रिपरेसन 5 वटा हुनु पर्यो
त्यो रियाक्सन त ब्यालेन्स हुनै पर्छ इनअर्ग्यानिकमा, त्यसमा त भन्ने कुरै छैन। र त्यसपछि चाहिँ के हुनुपर्छ, फिजिकल प्रोपर्टिज 2 to 3 अनि केमिकल प्रोपर्टिज पनि 5 वटा हुनु पर्यो र त्यसपछि युजेस 2 to 3 हुँदा हुन्छ है। यही फर्मेटमा दुईटैको मैले गराएको छु, जिंक अक्साइडको पनि र अर्को चाहिँ व्हाइट विट्रियलको पनि। अब म तिमीलाई अस्ति भनेको पनि थिए, ग्याल्भनाइजेसन भनेको डिपोजिसन अफ जिंक अन द सर्फेस अफ आइरन टु प्रोटेक्ट इट फ्रम रस्टिङ भनेर यतिसम्म भनेको थिएँ। तर यसको स्टेप्सहरू म पछि पढाउँछु भनेर पनि भनेको थिएँ मैले, त्यही आज स्टेप्सहरू आउँछ। सो व्हाट इज ग्याल्भनाइजेसन भन्दाखेरि अस्ति भनेकै कुरा हो, इट इज द डिपोजिसन अफ जिंक or coating of zinc or coating of the layer of zinc on the surface of iron to protect it from rusting. रस्टिङबाट बचाउनलाई, खियाबाट बचाउनलाई आइरनको सर्फेसमा जिंकको लेप लगाइदिने, कोट गरिदिने है। त्यही प्रोसेसलाई के भन्छ रे, ग्याल्भनाइजेसन। यही अस्ति भनेको थिए हो, याद छ? याद छ? यस म्याम। छ कि छैन? ल अब चाहिँ ग्याल्भनाइजेसनको स्टेप्सहरू के रहेछ? फर्स्टमा छ क्लिनिङ। यो क्वेशन 2 मार्क्समा सोध्यो भने डेफिनिसन मात्रै लेख्नु पर्यो, यो सबै स्टेप्सहरू पर्दैन। तर 5 मार्क्समा यदि ब्रिफली डिस्क्राइब द प्रोसेस अफ ग्याल्भनाइजेसन सोध्यो भने यो सबै लेख्नु पर्छ। ब्रिफली डिस्क्राइब द प्रोसेस अफ ग्याल्भनाइजेसन अथवा व्हाट डु यु मीन बाइ ग्याल्भनाइजेसन, एक्सप्लेन इट है। सिधै डेफिनिसन सोधेको छ भने 2 मार्क्स वाला छ भने यो सबै लामो नगर्ने, टाइम वेस्ट मात्रै हुन्छ। सो क्वेशन बुझिसक्यो नि, दुईटा भने मैले। एउटा चाहिँ व्हाट डु यु मीन बाइ ग्याल्भनाइजेसन, एक्सप्लेन इट है। एक्सप्लेन भन्ने बित्तिकै सबै लेख्नु पर्यो। अर्को चाहिँ ब्रिफली डिस्क्राइब द प्रोसेस अफ ग्याल्भनाइजेसन। अब यसमा स्टेप्स के रहेछ, एकदम सजिलो छ। नाम मात्रै त्यहाँ हेर्दा तिमीहरूलाई डिफिकल्ट नेमहरू सुनेको जस्तो लाग्यो होला, तर मिनिङ एकदम क्लियर छ। क्लिनिङ फर्स्ट अफ अल एउटा चाहिँ, अब तिमी त आइरन पिस एउटा चुज गर्छौ नि, जुन माथि तिमीले आइरन पिस पनि भन्न सक्छौ, जे इच्छा लाग्छ भन। मैले आर्टिकल लेखेको छु, इट मिन्स द स्याम्पल अफ आइरन, जुन आइरन माथि मैले कोटिङ गर्ने, द्याट इज कल्ड आर्टिकल। त्यसलाई फर्स्ट अफ अल आर्टिकल एउटा सिलेक्ट गर्ने अनि त्यसलाई चाहिँ के गर्ने, स्यान्ड ब्लास्टिङ। स्यान्ड ब्लास्टिङ भनेको सबैलाई थाहा होला, नाम मात्रै नसुनेको होला। फर्निचरहरूमा देखे होला ब्राउन कलरको खाक्सी पेपर जसलाई भन्छ, त्यसले चाहिँ रब गर्ने, थाहा छ? फर्निचरहरूमा हुन्छ नि ब्राउन कलरको पेपर, खस्रो खस्रो, देखेको छ? थाहा छ म्याम, थाहा छ। देखाएको छ म्याम। हो, त्यही हो। स्मुथ बनाउन फर्निचरहरूमा काठको ठाउँ बनाउनु उसमा चाहिँ युज गर्छ नि तिनीहरू, ब्राउन कलरको पेपर, द्याट इज कल्ड स्यान्ड ब्लास्टिङ, स्यान्ड पेपर पनि भन्छ। त्यसले के गर्ने, फर्स्ट अफ अल आइरन पिस जुन तिमीले सेलेक्ट गरेको छौ नि होइन, आज यसमाथि म चाहिँ जिंकको कोटिङ गर्छु भनेर त्यसलाई चाहिँ के गर्ने, स्यान्ड ब्लास्टिङले वास गर्ने। अनि त्यो गरे भन्नाले त्यसले रब गरिदिने। अनि त्यो गरिसकेपछि पिक्लिङ, दोस्रो स्टेप पिक्लिङ आउँछ। क्लिनिङमा त्यति मात्रै गर्ने, अरू केही त्यही भएर स्टेप वाइज लेख्दा छु तिमीलाई घोक्न सजिलो होस्, नत्र प्याराग्राफमा लेख्दाखेरि कहाँबाट कुन स्टेप आयो जस्तो होला। क्लिनिङ भनेको जस्ट टु रब स्याम्पल विथ, स्याम्पल भन्नाले आर्टिकल विथ स्यान्ड पेपर अथवा स्यान्ड ब्लास्टिङ, त्यसैलाई स्यान्ड ब्लास्टिङ पनि भन्छ। अर्को पिक्लिङ। पिक्लिङमा के गर्ने, स्यान्ड पेपरले त वास गरिदिए, रब गरिदिए। अब त्यहाँ के हुन सक्छन्, खिया लागेको होला। अब खिया पार्टलाई त हटाउनु, खिया भनेको फेरिक अक्साइड या Fe2O3, रफली हामी खिया अब आफ्नो टर्ममा भन्छौँ, तर केमिस्ट्रीमा रस्टको फर्मुला के हुन्छ, या Fe2O3.XH2O, X भनेको 3H2O वाटर मोलिक्युल हुन्छ त्यसमा। फेरिक अक्साइड, हाइड्रेटेड फेरिक अक्साइड इज कल्ड रस्ट। हाइड्रेटेड किन वर्ड आयो, किनभने XH2O छ त्यहाँ फर्मुलामा। सो रस्टको फर्मुला के भयो, Fe2O3.XH2, X भनेको 3 हो तर तिमीले XH2O लेख्दा हुन्छ। अब फेरिक अक्साइड आयो, फेरि हाइड्रेटेड फेरिक अक्साइड इज कल्ड रस्ट। अब सपोज तिमीले फलामको टुक्रा यतिकै बाहिर फालेको थियो, त्यसमा अब गर्नु छ, त्यसमा त रस्ट लागिसकेको छ। अनि त्यो रस्टलाई के गर्नु पर्यो, डाइल्युट एसिडसँग HCl होस् अथवा HNO3 पनि तिमी युज गर्न सक्छौ, राखेर अक्साइड हटाउने। त्यही लेखेको छु, द आर्टिकल इज डिप्ड इन डाइल्युट HCl
टु रिमुभ अक्साइड्स अक्साइड्स भन्नाले कहाँको अक्साइड त्यही फेरिक अक्साइड किनभने रस तिम्रो लागिसकेको छ नि Fe2O3 हटाउनलाई डाइल्युट HCl मा डिप गरेर वास गर्ने भन्नाले एउटा भेसलमा चाहिँ भाडोमा चाहिँ डाइल्युट HCl राख्ने र जुन तिम्रो आइरनको पिस छ जसलाई तिमीले यतिकै बाहिर खुल्ला छोड्या थियो फाल्या थियो त्यो पिसलाई डुबाउने अनि डुबाएर वास गर्ने किनकि त्यसमा रस्ट लागिसकेको हुन सक्छन् रस्टको फर्मुला के हो Fe2O3.H2O अनि Fe2O3 भनेको फेरिक अक्साइड हो त्यही भएर मैले लेखेको छु टु रिमुभ अक्साइड्स फिल्म्स अक्साइड फिल्म भनेको अक्साइडको लेयर बसेको हुन सक्छन् है कुन अक्साइडको फेरिक अक्साइडको नाउ थर्ड वान इज ग्याल्भेनाइजिङ दुईटा स्टेप हामीले गरिसक्यो दुईचोटी वास मात्रै भयो क्लिनिङमा पनि वास पिक्लिङ इज अल्सो वासिङ अर क्लिन्जिङ प्रोसेस यहाँ पनि क्लिनै गर्यौं केले क्लिन गर्यौ फर्स्टकोमा स्यान्ड ब्लास्ट पेपरले अर्को दोस्रोमा डाइल्युट HCl अथवा HNO3 ले वास गर्ने है र फेरि यहाँ कन्फ्युज नहुने टु रिमुभ लेखेको छु मैले अक्साइड फिल्म भनेको त्यही फेरिक अक्साइडलाई नै भनेको छ या Fe2O3 यदि रस्ट लागिसकेको छ भने त्यसलाई रिमुभ गर्नलाई नै के भनेको छ अक्साइड फिल्म्स अब ग्याल्भनाइजिङ गर्नलाई के गर्नु पर्यो फर्स्ट अफ अल हट डिप ग्याल्भनाइजिङ भनेको छ हट डिप अब यसमा के गर्ने आर्टिकल भन्नाले त्यही जुन वास गरेर तिमी अब त सफा पारेर राखेको छौ नि के रे स्यान्ड ब्लास्ट पेपरले पनि सफा पारेको छौ एसिडले पनि सफा पारेको छौ अब यसलाई तिमीले के गर्नु पर्यो चाहिँ मोल्टेन फर्मको जिंक है कस्तो जिंक चुज गर्ने यसमा मोल्टेन फर्म भन्नाले गमहरु जस्तै ग्लु गम जस्तै है जुन हामी युज गर्छौं नि टासिनलाई त्यो फर्ममा चाहिँ हुनु पर्यो र त्यसमा चाहिँ के गर्दिने यो आर्टिकललाई सफा गरेको आर्टिकललाई आयरनको पिसलाई त्यसमा राख्ने अनि राखिसकेपछि बाहिर झिक्ने अनि बाहिर झिक्दाखेरि के हुन्छ एक नासको लेयर त बसेको हुँदैन कुनै ठाउँमा बढी ग्लु टासिएको होला गम टासिएको होला कुनै ठाउँमा कम छिटेको होला त्यसलाई बाहिर झिक्ने अनि प्रेस गर्दिने हातले अलि खिच्दिएपछि के हुन्छ स्मुथ एन्ड होमोजिनियस बन्छ हो के न होमोजिनियस लेयर बस्छ तिमीले त्यहाँ छिराउँदाखेरि त्यो आइरनको पिसलाई त्यो मोल्टेन फर्मको जिंकमा छिराउँदाखेरि भनौं न गममा छिराउँदाखेरि के हुन्छ कुनै ठाउँमा बढी टासिन्छ कुनैमा कम टासिन्छ कुनै प्लेसमा अनि त्यसको लागि होमोजिनियस बनाउनलाई एक नासको बनाउनलाई हामीले अलिकति प्रेस गर्दिने त्यही लेखेको छु मैले यसमा है यो प्रोसेसमा हट एन्ड डिप ग्याल्भनाइजिङमा त्यति मात्रै गरेको मोल्टेन फर्मको जिंकमा अघि तिमीले सफा पारेर राखेको है रस्ट वाला हैन सफा पारेर जुन आइरनको पिस रेडी पारेर राखेका छौ क्लिनिङ र पिक्लिङ गरेर त्यसलाई चाहिँ के गर्नु पर्यो राखेर त्यसपछि बाहिर झिक्ने अनि प्रेस गर्ने केको लागि होमोजिनियस सरफेस बनाउनलाई नेक्स्ट वान छ बी नम्बरमा सेराडाइजिङ नाम डिफिकल्ट छ तर यसको पनि क्लियर मिनिङ छ सेराडाइजिङ भन्छ यसलाई यसमा पनि क्लिन्ड आर्टिकल क्लिन्ड भन्नाले के बुझ्यौ तिमीले माथिको क्लिनिङ र पिक्लिङ दुईटै गरेकोलाई क्लिन्ड भन्छ दुईटै गर्नुपर्छ फर्स्ट र सेकेन्ड वाला स्यान्ड पेपरले पनि क्लिन गर्ने अनि डाइल्युट HCl ले पनि क्लिन गर्ने सफा गर्ने र वाटरले पनि गर्न सकिन्छ पछि त्यसलाई फाइनली वाश विथ वाटर पनि लेख्न सक्छौ तर एसिडले गरिसकेपछि भइहाल्यो अब के गर्ने यो क्लिन आर्टिकललाई चाहिँ एउटा ड्रम भन्नाले ठुलो ट्याङ्क जस्तो र त्यो ड्रम चाहिँ रिभल्भिङ हुनु पर्यो रोटेट किन जस्तो व्हील चेयर हुन्छ नि घुम्ने चारैतिर चेयर फर्किने चारैतिर हेर्न पाओस् भनेर त्यस्तै यो लिनु पर्यो अनि किनकि यसमा पाउडर चारैतिर नासको अघि जस्तै होमोजिनियस लेयर बसोस् भनेर एउटा रिभल्भिङ ड्रम अथवा रोटेटिङ ड्रम भक्ति लिने त्यसमा चाहिँ के गर्ने तिमीले जिंकको पाउडर फिलअप गर्ने उता चाहिँ तिमी के गरेका छौ आइरन पिसलाई क्लिनिङ र पिक्लिङ गरेर सफा पारेर राखेका छौ एकातिर यसरी बुझौ यसलाई सेराडाइजिङलाई एकातिर तिमीले क्लिनिङ गरेर अर्को चाहिँ पिक्लिङ गरेर स्याम्पललाई रेडी पारेर राखेका छौ अर्कोतिर के गर्नु पर्यो एउटा रोटेटिङ ड्रममा रिभल्भिङ ड्रममा जिंकको पाउडर राख्ने अघि मोल्टेन फर्म बनाएको थियो त्यही सब कन्फ्युजन हुन्छ तिमीहरूलाई लेख्दा यहाँ जिंकको डस्ट लेखेको छु इट मिन्स इन द पाउडर फर्म र टेम्परेचर शुड बी 800 डिग्री सेल्सियस किन अब तिम्रो होला नि किन एकैचोटी 800 मै गर्नु पर्यो किनकि 800 भन्दा माथि गर्यो भने बोइलिङ पोइन्ट अफ जिंक अस्ति मैले तिमीलाई उसमा टेबलै देखाएको थिए डाटा देखाएको थिए 907 छ त्यतिमा गर्यो भने त पग्लेर जाला डस्ट हैन त्यो भन्दा बिलो गर्दियो भन्ने के हुन सक्छन् एलोइज बनाउन सक्छन् तिमी चाहिँ यहाँ गर्न गइराछौ जिंकको कोटिङ आइरनको सरफेसमा कोटिङ नगरिकन दुईटै मिसिन थाल्छन् एलोइज भनेको मिक्सर हो नि त जिंक र एफी मिलेर एलोइज बनाइदिन्छ हाम्रो काम अहिले अर्कै छ एलोइज बनाउनु छैन अहिले हामी ग्याल्भनाइजेसन गर्नु छ तर उले के गर्दिदो रहेछ एलोइज बनाउँछ त्यसकारण बेस्ट टेम्परेचर सुटेबल इज 800 डिग्री सेल्सियस एट दैट टेम्परेचर जिंक आइरन डु नट फर्म एलोइज बुझ्यौ कुरा यसको रिजन यो छ नत्र दिमागमा होला नि 100 200 अप्लाई नगरिकन एकैचोटी 800 किन गर्ने बेस्ट रिजन के भयो यसको लागि मैले के भने कि यो टेम्परेचरमा जिंक र आइरनले एलोइज बनाउँदैन अरु बेला बनाउन सक्छन् त्यसकारण चाहिँ यो टेम्परेचर चुज गर्ने अनि के गर्ने त्यसपछि 800 सम्म टेम्परेचर मेन्टेन गरेर
अघि जुन तिमीले चाहिँ स्याम्पल रेडी पारेर राखेका छौ अब त्यो स्याम्पल ल्याएर के गर्नु पर्यो स्याम्पल भन्नाले आइरनको स्याम्पल ल्याएर अब यो ड्रममा राखिदिने अनि राखेर के गरिदिने त्यसलाई चाहिँ लेफ्ट फर सेभरल आवर्स घण्टौं घण्टा त्यसमै छोडिदिने त्यही ड्रममै छोडिदिने अनि त्यसपछि बाहिर झिक्ने अनि बाहिर झिक्दाखेरि के हुँदो रहेछ जिङ्कको कोटिङ भइसकेको हुन्छ कसको सर्फेसमा आइरनको सर्फेसमा सो यहाँ बुझ्नुपर्ने कुरा के भयो आर्टिकललाई क्लिन गरेर एकापट्टि राख्ने दुईटा मेथडबाट क्लिन गर्ने एउटा पिक्लिङ अर्को क्लिनिङ र उतापट्टि रिभल्भिङ ड्रममा जिङ्कको पाउडर राख्ने टेम्परेचर मेन्टेन गर्ने अप टु 800 डिग्री सेल्सियस एन्ड लेफ्ट फर सेभरल आवर्स अनि त्यसपछि चाहिँ के हुँदो रहेछ लेयर बस्दो रहेछ जिङ्कको कोटिङ हुँदो रहेछ अन द सर्फेस अफ आइरन त अनि इक्जाम्पलमा लेखेको छु नट बोल्ट्स यो चाहिँ प्रोसेस चाहिँ चिप कस्टली रहेछ महँगो रहेछ त्यही भएर सानो स्केलहरुमा यो बढी युज हुन्छ नट बोल्ट्स घरमा हामी थाहा छ नि सबैलाई थाहा होला नट बोल्ट भनेको हैन झालडुगाहरुमा पनि नट बोल्टहरु हुन्छ अरु ठाउँमा पनि हुन्छ सो नट बोल्ट्सहरुमा यो स्मल स्केलमा युज गर्ने किनभने यो कस्टली प्रोसेस छ है अर्को सेकेन्ड छ तिम्रो मेटालाइजिङमा के गर्ने अघिकोमा जिंक पाउडर भनेको छु अघि भन्नाले सेराराइजिङमा अब मेटालाइजिङमा के गर्ने मोल्टेन फर्मको जिंक फेरि त्यही गम जस्तै जिंक युज गर्ने अनि अघिकोमा डिप गर्न भनेको थिए हट डिप ग्याल्भनाइजिङमा यहाँ डिप नगर्ने स्प्रे गर्ने जस्तो हामी परफ्युम स्प्रे गर्छु नि आफ्नो बडीमा त्यस्तै यो चाहिँ आइरनको आर्टिकलमा फेरि आइरन आर्टिकल कस्तो हुनु पर्यो क्लिनिङ र पिक्लिङ भएको हुनु पर्यो यतिकै ल्याएर गर्न डाइरेक्ट गर्न मिल्दैन त्यो स्टेप तिमीले हरेक चोटी गर्नुपर्छ भन्नाले स्टेराइडाइजिङ होस् मेटालाइजिङ होस् इलेक्ट्रोग्याल्भनाइजिङ होस् सबैमा यो स्टेप तिमीले परफर्म गर्नै पर्छ अनि के गर्ने यहाँ चाहिँ आइरनको आर्टिकललाई चाहिँ पहिला वाश गरिहाल्ने राख्ने रेडी पारेर उता चाहिँ मोल्टेन जिंक हुन्छ अनि मोल्टेन जिंक यसमाथि स्प्रे गर्ने स्प्रे गर्दाखेरि के हुँदो रहेछ चाहिँ लेयर बस्दो रहेछ स्प्रे गर्ने परफ्युम स्प्रे गरे जस्तो त्यही भएर यो प्रोसेस तर यो लार्ज स्केलमा पनि तिमी गर्न सक्छौ जस्तो ब्रिजहरुमा भयो शिपहरुमा भयो है थर्ड वन के छ इलेक्ट्रोग्याल्भनाइजिङ नामले क्लियर भइसकेको छ तिमीहरुलाई यो कुरा इलेक्ट्रिसिटी कन्डक्ट गर्नु पर्यो ग्याल्भनाइजेसन त ग्याल्भनाइजेसन हो तर के कन्डक्ट गरेर अघि जस्तो मोल्टेन फर्मको जिंक युज गरेर हैन पाउडर फर्मको जिंक गरेर हैन अब इलेक्ट्रिसिटी कन्डक्ट गरेर इट मीन्स क्याथोड एनोड जोडेर यसको लागि म यो डायग्राम देखाउँछु अनि मजाले बुझाल्छु यसमा चाहिँ इलेक्ट्रिसिटी भन्ने बित्तिकै अस्ति पनि सिकाएको थियो थ्री थिंग्स चाहिन्छ हामीलाई एउटा एनोड अर्को क्याथोड र अर्को इलेक्ट्रोलाइट हो तीनटा कुरा भइकन भएपछि बल्ल इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ हेर अस्तिकोमा इम्प्योर जिंक र प्योर जिंक भनेर लेखेको थियो तर आज त्यो कुरा छैन हामीसँग आज त हामी ग्याल्भनाइजेसन गरिरहेको छु त्यही भएर एनोड भनेको पोजिटिभ चार्ज देखाएको छु क्याथोड भनेको नेगेटिभ चार्ज देखाएको छु र एनोडमा जिंक राख्ने है र क्याथोडमा आइरन राख्ने फेरि त्यो कस्तो आइरन त्यो क्लिनिङ र पिक्लिङ भएको हुनुपर्छ है यतिकै इम्प्योर फर्मको आइरन राखेर हुँदैन क्लिनिङ र पिक्लिङ गरेको भन्नाले वाश विथ स्यान्ड पेपर एन्ड देन वाश विथ डाइल्युट HCl त्यसलाई वाश गरेर राख्ने अब इलेक्ट्रोलाइटको रूपमा अघि भर्खरै भनेको छु जेडेनएसओ4ले के को काम गर्छ युजमा अघि पढाएको हैन जेडेनएसओ4ले इलेक्ट्रोलाइटको काम गर्छ त्यही इलेक्ट्रोलाइट युज गरेर अब तिमी इलेक्ट्रिसिटी के गर्न सक्छौ कन्डक्ट गर्न सक्छौ अनि इलेक्ट्रिसिटी कन्डक्ट गर्दाखेरि के हुँदो रहेछ एनोडमा भएको जुन जिंक छ एनोड भनेको पोजिटिभ चार्ज वाला त्यो पहिला सल्युसनमा डिजल्भ हुन्छ सल्युसनमा के को सल्युसनमा इलेक्ट्रोलाइटको सल्युसनमा दैट इज जेडेनएसओ4 सल्युसन र डिजल्भ भइसकेपछि फाइनली कतापट्टि गएर डिपोजिट हुन्छ अस्ति नै पढाएको छु इम्प्योर जिंक dissolves in solution finally deposited towards cathode यहाँ पनि त्यही हुन्छ इम्प्योर अब यहाँ छैन कुरा तर जिंक त जिंकै हो त्यो जिंक चाहिँ इलेक्ट्रोलाइटिक सल्युसनमा डिजल्भ गराउने र डिजल्भ भइसकेपछि कतापट्टि गएर डिपोजिट हुन्छ क्याथोड अनि क्याथोडमा अलरेडी तिमी के को पिस युज गरेका छौ आइरनको पिस भन्नाले आइरनको पिसमाथि कसको डिपोजिसन भयो जिंकको दैट इज कल्ड ग्याल्भनाइजेसन सो यो पनि ग्याल्भनाइजेसन नै भयो आइरनमा जिंकको डिपोजिसन पनि यहाँ पनि त्यही भयो तर कुन मेथड अप्लाई गरेर बाइ पासिङ इलेक्ट्रिसिटी त्यही भएर यो प्रोसेसको नाम के भयो इलेक्ट्रो ग्याल्भनाइजिङ इलेक्ट्रोलाइट ग्याल्भनाइजिङमा के गर्ने दुईटा मेटलको रड चुज गर्ने एउटा मेटलको रड एनोड अर्को क्याथोड एनोडमा चाहिँ जिंक राख्ने क्याथोडमा चाहिँ आइरन राख्ने र जेडेनएसओ4 इलेक्ट्रोलाइटको रूपमा युज गर्ने इलेक्ट्रिसिटी कन्डक्ट गर्ने बित्तिकै त्यहाँ भएको भन्नाले एनोडमा भएको जिंक जेडेनएसओ4 सल्युसनमा पहिला डिजल्भ हुन्छ र त्यसपछि कता गएर डिपोजिट हुन थाल्छन् क्याथोडपट्टि र क्याथोडमा अलरेडी हामीले आइरनको पिस वाश गरेर राखेका छौ त्यही भएर जिंकको अब डिपोजिसन कहाँ हुन थाल्छन् आइरनको पिसमाथि हुन थाल्छन् त्यसैलाई नै के भन्छ रे ग्याल्भनाइजेसन भन्छ तर यो जति पनि स्टेप्स मैले भने बेस्ट वान इज इलेक्ट्रोग्याल्भनाइजिङ किन यसमा तिमी प्रोसेस कन्ट्रोल गर्न सक्छौ इलेक्ट्रिसिटीको कुरा हो नि सपोज मलाई चाहिँ म एकै महिनामा युज गर्छु आइरनको पिस मैले धेरै
किनिसकेको छु 1 महिनापछि युज गर्छु म किन धेरै बढी लेयर राख्ने मैले त 1 लेयर राख्दा पनि हुने भयो नि त अब कोही चाहिँ हैन म त 5 वर्षपछि युज गर्छु उलाई त अलिकति राम्ररी प्रोटेक्ट गरेर राख्नु पर्यो नि राम्ररी प्रोटेक्ट गर्नाले बढी जिंकको लेयर हाल्नु पर्यो हैन अनि के गर्छ उले अब यो त यो प्रोसेस हामी कन्ट्रोल गर्न सक्ने भयो नि त सपोज मलाई 1 महिनाको लागि पछि युज गर्ने भएको कारण मैले 1 लेयर राखेर गर्छु अनि 1 लेयर भएपछि म इलेक्ट्रिसिटी अफ गरिदिन्छु अब अर्कोलाई चाहिँ हैन म त 5 वर्ष 10 वर्षपछि युज गर्छु उले त अलि बढी राम्ररी जिंकको लेयर राखेर प्रोटेक्ट गर्नु पर्यो उले के गर्छ इलेक्ट्रिसिटी अलि कन्टिन्यू गर्छ बढी टाइमसम्म तर सी बी र डी नम्बरहरू जुन मेटालाइजिङ सेराडाइजिङ छ यिनीहरुमा चाहिँ इलेक्ट्रिसिटीको कुरा छैन त्यही भएर आफ्नो डिजायर अनुसार हामी कन्ट्रोल गर्न सक्दैनौ एकचोटी तिमी मोल्टेन जिंक स्प्रे गर्यौ जस्तो परफ्युम तिमी आफ्नो बडीमा स्प्रे गर्छौ गर्दाखेरि कुनै भागमा बढी पर्ला कुनै भागमा कम पर्ला हो किन युनिफर्म पनि छैन है तर डी नम्बरको चाहिँ लेयर पनि युनिफर्म बन्छ इलेक्ट्रिसिटी भएको कारण र तिम्रो आफ्नो डिजायर अनुसार thickness पनि कन्ट्रोल गर्न सक्छौ इट मीन्स द थिकनेस अफ जिंक क्यान अल्सो बी कन्ट्रोल्ड अकॉर्डिङ टु योर डिजायर बुझ्यो कुरा सबैले बुझ्यो यस म्याम Yes, ma'am. Yes, ma'am. त के छैन बुझेको ल ल केही सोध्नु पर्ने छ यसमा तिमीहरुको फेरि अर्को पनि क्लास होला मेरो पनि छ अर्को त्यही भएर केही सोध्नु पर्ने छ यसमा छैन म्याम सोध्नु 2 मार्क्समा सोध्यो भने डिफिनिसन मात्रै लेख्ने स्टेप्स पर्दैन है हुन्छ म्याम छैन म्याम अरु केही छ ल ठीक छ त्यही पनि अब प्रिपेयर गर्ने यो च्याप्टर लगभग सकिसक्यो यसमा यतिकै थियो सिलेबस अनुसार अब नेक्स्ट टाइम चाहिँ हामी मर्करी सुरु गर्छु हैन यो च्याप्टरमा यतिकै थियो पढ्नु पर्ने कुरा त्यही पनि तिमीहरुलाई कुनै छ पढ्ने पहिला नोट्स प्रिपेयर गर्ने म फेरि भन्दिरा छु नोट्स हुनै पर्छ नोट्स प्रिपेयर गर्ने कुनै त्यस्तो प्रब्लम छ भने कुनै स्टेप्समा मलाई सोध्ने नेक्स्ट टाइम म्याम यो मैले बुझिन भनेर त्यसपछि म नयाँ च्याप्टर स्टार्ट गर्छु पहिला तिमीहरु प्रिपेयर गर अनि टाइम पनि छ हैन नेक्स्ट वीकको कुरा हो नेक्स्ट वीकसम्म प्रिपेयर पनि भइहाल्छ अनि त्यहाँ लेख्दाखेरि मैले कुनै स्टेप बुझिन जस्तो लाग्यो भने मलाई नेक्स्ट टाइम सोध्दा हुन्छ त्यो सोधे पनि क्वेशन आन्सर गरिसकेपछि बल्ल म नेक्स्ट च्याप्टर स्टार्ट गर्छु है हुन्छ हुन्छ म्याम म्याम ल ल आज यतिकै राखौं म्याम हजुर त्यो च्याप्टरबाट फुल मार्क्स कति आउँछ पुरा एक्जाममा कति मार्क्स सोध्छ एउटा 5 मार्क्स एउटा 2 मार्क्सको क्वेशन 7 मार्क्स छ टोटल मेरो टपिक्सबाट हैन यो च्याप्टरबाट चाहिँ भने त्यही त भने एउटा 5 मार्क्स एउटा 2 मार्क्समा त्यही त 7 मार्क्स टोटल भने अ